हेलो साथीहरु, आज हामीले सिक्नेछौं कि हाम्रो ल्यापटपमा जोइन गरिएको वाइफाई को पासवर्ड चाहिँ कसरी हेर्ने त। सो आउनुस् जानौ यो 2 मिनेटको भिडियोमा कि हामीले कसरी हाम्रो ल्यापटपमा जोइन गरिएको वाइफाई को पासवर्ड हेर्ने त। सो सुरुमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ हाम्रो वाइफाई को आइकन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले मेरो वाइफाई को आइकन यहाँनिर हैन। सो यो आइकनमा चाहिँ तपाईले चाहिँ राइट क्लिक गर्नुपर्ने हुन्छ है। मैले चाहिँ राइट क्लिक गरे। जसै मैले राइट क्लिक गरे यहाँनिर देख्न सक्नुहुन्छ दुईटा अप्सन आएको छ, ट्रबल सुट प्रब्लम र ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङ। हामीले चाहिँ ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले गरे। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ मेरो गाडी यस्तो खालको इन्टरफेस चाहिँ खुलेर आएको छ। अब हामीले चाहिँ एउटा अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले एडभान्स नेटवर्क सेटिङ। एडभान्स नेटवर्क सेटिङ भित्र चाहिँ तीनटा अप्सन रहेको छ, चेन्ज अडाप्टर अप्सन र नेटवर्क एन्ड शेयरिङ सेन्टर र नेटवर्क ट्रबल सुट। सो हामीले यो तीनटा मध्ये चाहिँ यो बिचकोलाई यानि कि नेटवर्क एन्ड शेयरिङ सेन्टर चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ र यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसमा क्लिक गर्छौं। जसरी मैले चाहिँ क्लिक गरे नेटवर्क एन्ड शेयरिङ सेन्टरमा, त्यसपछि चाहिँ हाम्रो अगाडि चाहिँ यस्तो खालको फेस खुलेर आएको छ। अब हामीले चाहिँ देख्न सक्छौं यहाँनिर इन्टरनेट है, यहाँनिर इन्टरनेट यस्तो खालको चाहिँ देख्न सक्नुहुनेछ तपाईहरुले चाहिँ। त्यसपछि चाहिँ यहाँनिर इन्टरनेट देख्न सक्नुहुन्छ र इन्टरनेटमा चाहिँ वाइफाई को नेम यहाँनिर तपाईले मजाले पढ्न सक्नुहुन्छ। जस्तो मेरो चाहिँ actoptech.com वाइफाई को नाम रहेको छ भने तपाईको यस्तै अब कुनै नाम छ भने यहाँनिर तपाईको चाहिँ सो हुनेछ वाइफाई अनि तपाईको वाइफाई को नेम चाहिँ। सो यसमा चाहिँ हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले यसमा चाहिँ क्लिक गरे वाइफाईमा। देन जसरी मैले वाइफाईमा चाहिँ क्लिक गरे अब मेरो अगाडि चाहिँ यस्तो खालको आएको छ र यहाँनिर अब दुईटा अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले, डिटेल्स र वायरलेस प्रोपर्टिज। सो हामीले चाहिँ डिटेल्स र वायरलेस प्रोपर्टिज मध्ये चाहिँ एउटा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ वायरलेस प्रोपर्टिज चाहिँ सिलेक्ट गर्छौं। वायरलेस प्रोपर्टिज। जसरी हामीले वायरलेस प्रोपर्टिजमा क्लिक गरे त्यसपछि चाहिँ यस्तो खालको आएको छ। त्यसपछि चाहिँ एउटा कनेक्सन एन्ड सेक्युरिटी हुनेछ, जसमध्ये चाहिँ हामीले चाहिँ यो सेक्युरिटीले चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ यो सेक्युरिटीमा। सो हामीले चाहिँ यो सेक्युरिटीमा चाहिँ क्लिक गरे। जसरी मैले सेक्युरिटीमा चाहिँ क्लिक गरे देख्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको अप्सन चाहिँ आएको छ, यानि कि भन्दाखेरि यो नेटवर्क सेक्युरिटी की। अब यो नै हो हाम्रो वाइफाई को पासवर्ड छ है। तर यहाँनिर त हाइड भएर बसेको छ, हामीले त हेर्नु पर्ने छ कि हाम्रो चाहिँ वाइफाई को पासवर्ड चाहिँ कति छ भन्दाखेरि अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईले सो क्यारेक्टर र चेक मार्कको बक्स चाहिँ। सो यसमा चाहिँ हामीले चेक मार्क गर्नुपर्ने हुन्छ। जसरी यसमा चाहिँ चेक मार्क गर्नुहुन्छ तपाईको वाइफाई को पासवर्ड चाहिँ हाइडबाट चाहिँ अनहाइड भएर आउनेछ, यानि कि सो भएर आउनेछ। सो यो हो हाम्रो वाइफाई को पासवर्ड। आशा छ तपाईहरुले चाहिँ यो भिडियो चाहिँ धेरै नै हेल्पफुल हुनेछ। सो साथीहरु, यदि यो च्यानलमा राखेको भिडियोजहरुले केही तपाईहरुलाई हेल्प पुग्छ भने प्लिज च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गरिदिनु। हस् त, थ्यांक यू एन्ड बाइ।